सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाऊ, नुनलाई नुन भनेर चिनाऊ। अनुसन्धान फ्री र फेयर होस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। तपाईहरुलाई कसरी विश्वास गर्ने? यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन्। क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्। यसले खरबौं रुपियाँ ल्याउँछ। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईको फिल्म चल्छ, हाउसफुल हुन्छ। संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन् र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊ, त्यसपछि मात्र मुलुक कायापलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौं रुपियाँ यही आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। तर धुलो लागेर बसेको विधेयकलाई टकटकाउँदै राष्ट्रपतिले झिकेर यो जारी गर्न मिल्छ कि मिल्दैन भनेर छलफल गर्न संविधानको स्पिरिटले दिन्छ। संविधानको संरक्षकले गर्ने काम हो यो। त्यसैले सभामुख महोदय, म राष्ट्रपतिज्यूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, यो प्रतिनिधि सभाको, यो संसदको, राष्ट्रिय सभाको अधिकार उहाँबाट नखोजियोस्। यो विधेयक यहाँ आउनु पर्यो, विधेयक जारी गर्ने, त्यसमा छलफल गर्ने, त्यसलाई कानुन बनाउन प्रारम्भिक काम गर्ने दायित्व हाम्रो हो। हामीले यो 34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका, तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका, तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढेँ। सम्माननीय सभामुख महोदय, यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्र सेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेको छ। तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरुलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्करमा छन्।
राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरुलाई रोजगारी र कर तिरे बापत हामीले के दियौं? सुविधा दिन्छौं। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भावनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। निजी अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन् र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊ, त्यसपछि मात्र मुलुक कायापलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौंको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ। कता कता तपाईको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौं रुपैयाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याडदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुस्। त्यो सिद्धान्त र प्राथमिकता राख्नुस्। कर दर नबढाई खरबौं रुपैयाँ राज्य कोषमा दाखिला हुन्छ। त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ, बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने कहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन। सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि, विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन् पञ्चायत कालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौं रुपैयाँ यही आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्। यसले खरबौं रुपैयाँ ल्याउँछ। अहिलेसम्मको बेरोजो 5 खर्ब
5 खर्ब 87 अर्ब 33 करोड बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब करिब एकैछिन सम्मानज्यू 16 खर्ब 1 मिनट मात्रै 16 खर्ब रुपियाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाउँ, नुनलाई नुन भनेर चिनाउँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। सभामुख महोदय, अहिले नक्कली भुटानी शरणार्थीको नाममा जुन काण्ड भएको छ अथवा जुन चर्चा परिचर्चा भइराखेको छ, त्यो केवल आर्थिक भ्रष्टाचार अथवा अङ्कसँग मात्रै सम्बन्धित विषय होइन। त्यो ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अहिले पछिल्लो दिनमा यो प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू पनि कहीँ कतैबाट आउन थालेका छन्। यस प्रकारको गल्ती सरकारको तर्फबाट नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू, उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। पत्र पत्रिकाहरूमा ठुल्ठुला मानिसहरूको नाम छ्यापछ्याप्ती आइराखेको छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जनसमुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रश्न पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारबाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्दछ। संसदलाई जानकारी गराइयोस् भन्ने हाम्रो माग छ। भर्खरै पूर्व गृहमन्त्री पक्राउ परेको समाचार सुन्नमा आएको छ। बाहिर अनेक थरी कुराहरू आएका छन्, तर सरकारले आफ्नो प्रतिबद्धता यो सार्वभौम संसदलाई व्यक्त गर्नु पर्यो र अहिलेसम्म भएका कारबाहीका प्रगतिहरू संसदलाई जानकारी गराउनु पर्यो भन्ने कुरा हामी माग राख्न चाहन्छौँ। हामी संसदीय मर्यादाभित्रै बसेर आफ्नो कुराहरू राख्न चाहन्थ्यौँ र अहिले हामीले जे राख्यौँ त्यो संसदीय परम्पराभन्दा बाहिर छैन भन्ने मलाई लाग्छ। हामी सरकारको जवाफ नआएसम्म संसद अवरुद्ध गर्छौँ भनेर हामी भन्दैनौँ। संसदीय प्रक्रिया अगाडि बढाउँ, तर सभामुख महोदय मार्फत सरकारलाई चाँडोभन्दा चाँडो जवाफ दिनको लागि, संसदलाई अहिले भइराखेको कारबाहीको जानकारी गराउनको लागि, रुलिङको लागि म आग्रह गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज 27 गते हामी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ। छलफल सकिएपछि आज हामी संसदको तर्फबाट अर्थ मन्त्रालय, मन्त्री परिषद, योजना आयोगलाई यहाँको एउटा प्रतिवेदन पठाउँछौँ। सिद्धान्त त यो प्रतिवेदनमा आधारित भएर विनियोजन विधेयक बनाउनुपर्छ, तर के हामी यसरी बनाउन सक्छौँ? अर्थ मन्त्रालयमा करिब अहिले सबै मन्त्रालयको बजेट लक भएर बजेट छापिनुपर्ने अवस्थामा छ र केही दिनमै छापिन्छ।
त्यसपछि हामीले यत्रो दिन छलफल किन गरेको, समय व्यर्थ किन फालेको, किन गरेको भने योभन्दा पहिला पनि गरेको भएकोले यो पटक पनि गरेको, यो श्राद्धमा बिरालो बाँधेको जस्तै हो। यो तरिकालाई अब हामीले बदल्नुपर्छ, बदल्न सकिन्छ। कार्तिकमा स्रोत समितिको बैठक राखौँ, खर्चको सीमा निर्धारण गरौँ। मङ्सिरमा सरकारले विनियोजन विधेयकको सिद्धान्त संसदमा प्रस्तुत गरोस्, 1 महिना संसदमा छलफल गरौँ। पुसमा संसदबाट पारित भएको सिद्धान्तको आधारमा मन्त्रालयलाई सम्बन्धित सिलिङ र मार्गदर्शन पाओस्। यसको आधारमा मागबाट मन्त्रालयबाट प्राप्त कार्यक्रमसहित फेरि संसदमा आओस्, हामी छलफल गर्छौँ। हामी अर्थ समिति लगायत अरू विषयगत समितिमा पठाउँछौँ। त्यस पछाडि यो बजेट निर्माण गर्ने क्रम अर्थ मन्त्रालयबाट सुरु हुन्छ र यो सँगसँगै यो बजेट कार्यान्वयन गर्न चाहिने ऐन नियमको जुन सूची हुन्छ त्यो पनि चैतमा संसदमा प्रस्तुत हुन्छ। र यो चैत्र वैशाखमा हामी नीति कार्यक्रममा बजेट मात्र पारित गर्दैनौँ, यो बजेट कार्यान्वयन गर्नलाई चाहिने जुन हाम्रो ऐन नियम छ त्यो पनि हामी पारित गर्छौँ। गर्न सकिन्छ। स्विडेनमा यस्तै हुन्छ, 7 महिना अगाडि प्रस्ताव हुन्छ। न्युजिल्यान्डमा यस्तै हुन्छ, 4 महिना अगाडि सिद्धान्त पार्लियामेन्टमा प्रस्तुत हुन्छ। अरू थुप्रै देशहरूमा छ। यो असल अभ्यास हो, असल अभ्यास अनुसरण गरौँ अनि बल्ल संसद बजेटसँग जोडिन्छ। नभए हामी जोडिन्नौँ। जति हामी कुरा गऱ्यौँ बजेट भोलिबाट पर्सिबाट छापिने क्रम सुरु हुन्छ। यसै गरिकन सरकार पनि बजेटसँग जोडिन्न। यो बजेट अथवा अहिले यो सिद्धान्त आएपछि कार्यक्रम बजेट आउँछ, विनियोजन विधेयक आउँछ, कसले ल्याएको भन्दा सरकार भन्छौँ। तर सामान्यतः हामीले हेऱ्यौँ भने यो सरकार हुँदैन। यो खास गरी अर्थ मन्त्रालयभित्र पनि एक प्रकारले केही सीमित कर्मचारी साथीहरूको मात्र यसमा संलग्नता हुन्छ। यो पनि कसैको दोष होइन, हाम्रो काम गर्ने परिपाटी हो। जस उदाहरणको लागि सम्माननीय प्रधानमन्त्रीले अस्ति कार्यक्रममा मैले बोलेको सुने, उहाँले भन्नुभयो यो पटक कृषिमा आधारित उद्योगलाई म प्राथमिकता दिन्छु। एक पटक प्रधानमन्त्री, कृषि मन्त्री र फाइनेन्स मिनिस्टर 3 जना गएको 5-6 महिना जति समय भयो, कुनै एक दिन कुनै एक ठाउँमा 1 घण्टा 2 घण्टा कृषि मन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री बस्नुभएको छैन। कुनै पनि मन्त्रालयमा यसरी बसिन्न। यो अभ्यास छैन। हामीको अभ्यास के छ? योजना आयोगले सिलिङ दिन्छ, मन्त्रालयले काम गर्छ र सामान्यतः मन्त्रीहरूको इन्भल्भमेन्ट पनि एउटा दुईटा कार्यक्रम भन्दा बाहेक अरूमा हुँदैन। त्यसैले अघिकै कार्यतालिकामा एउटा राखेर हेरौँ। माघ महिना यस्तो महिना हुन सक्छ जुन महिनामा महिना 30 दिनलाई बाँडेर प्रत्येक हप्ताको 2 दिन एउटा मन्त्रालयलाई 2 दिन समय छुट्याएर प्रधानमन्त्री, अर्थमन्त्री, त्यसको टिम र विषयगत मन्त्रालयको मन्त्री के को लागि अर्को वर्षको बजेटमा कुन कार्यक्रम गर्ने, कसरी गर्ने भनेर 2 दिन लगातार छलफल गर्ने परिपाटी ऐनकै व्यवस्था गर्न सकिन्छ अनि बल्ल यो जोडिन्छ। यो जोडिन भने के हुन्छ? म एउटा दुईटा उदाहरण दिन्छु। 2071-72 सालको बजेट बनाउने बेलामा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई भेटेर उहाँले भनिदिएर तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई कार्यालयमा गएर भेटेर मैले मेरो टिमले अध्ययन गरेको नेपालमा खास गरी स्टार्टअपहरूलाई मद्दत गर्नको लागि एउटा कोष कसरी बनाउन सकिन्छ भनेर एउटा सानो डकुमेन्ट मैले प्रस्तुत गरेको थिएँ। त्यो डकुमेन्टको आधारमा बजेटमा आयो। नवीन विचार भएको तर लगानी योग्य पुँजी स्रोत नभएको साना र मझौला व्यवसायी, मध्यम व्यवसायी, आविष्कारकर्तालाई सुरु पुँजी उपलब्ध गराउनको लागि स्टार्टअप फन्ड बनाउने र 50 करोड रुपियाँ बिउ पुँजी राख्ने र एनआरएलले पनि थप्ने। यो कहिलेको? 71-72 को। मान्य अर्थमन्त्रीजी, यो अहिले 80 मा पुग्यौँ हामी। प्रत्येक वर्ष बजेटमा पर्छ, यो वर्ष पनि पर्छ, तर यसको 1 रुपियाँ पनि खर्च भएको छैन। कुन मन्त्रालयले कार्यविधि बनाउने, अर्थले बनाउने कि योजनाले बनाउने कि उद्योगले बनाउने भन्दा 10 वर्ष गयो। किन? अनरसिप छैन। अघि मैले भनेको जस्तो न संसद जोडिन पाउँछ न यसमा मन्त्री जोडिन्छ। गएको वर्ष मैले र मेरो टिमले गरेर सम्माननीय सभाको महोदय प्रधानमन्त्री नेपाली उत्पादन उद्योग प्रवर्धन कार्यक्रम भनेर यो डकुमेन्ट मैले बनाएको, मेरो टिमले बनाएको। यो डकुमेन्ट बनाएर म उद्योग मन्त्री कहाँ गएँ, अर्थमन्त्री कहाँ गएँ, हामीले भेट्यौँ, प्रधानमन्त्रीलाई पनि भेट्यौँ। यसको आधारमा यो कार्यक्रममा पर्यो। यो कार्यक्रममा परेर त्यो कार्यक्रमलाई के भन्यो? प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर भनियो। 3 अरब 45 करोड छुट्याउने भनेर यहाँ मन्त्रीजीले पढ्नुभयो। पछि 50 करोड मात्र छुट्याइयो। गएको वर्ष यसमा 6 वटा सेक्टर्स छ, कन्स्ट्रक्सन, टेक्सटाइल, फुटवेयर, जहाँ हामी धेरैले उत्पादन बढाउनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो भनेर भन्छौँ। त्यसको विस्तृत प्रोग्राम हो यो। मन्त्रालय सरकारले अन गर्यो, पैसा पनि छुट्यायो, 1 रुपियाँ पैसा खर्च भएन। किन? 4 पटक कसले कार्यविधि बनाउने भन्ने कुराको झगडा, कार्यविधि अल्मलिएर 1 रुपियाँ पैसा खर्च नभइकन यो कार्यक्रम सकियो। 2074 सालमा यही रोस्टरमा उभिएर मैले स्वास्थ्य बिमाको विधेयक प्रस्तुत गरेको। पछि हामीले लामो छलफल गऱ्यौँ, कानुन बनायौँ। त्यसले के भन्यो? प्रत्येक नेपाली नागरिक अनिवार्य रूपमा बिमामा आबद्ध हुनुपर्छ, सबैजना हुनुपर्छ, आम्दानीको आधारमा प्रिमियम तिर्नुपर्छ, नसक्नेको पैसा सरकारले तिर्दिन्छ र फुल कभरेज हुन्छ।
नेगेटिभ लिस्ट हुन्छ, प्लास्टिक सर्जरी लगायतको केही कुराहरू, त्यो बाहेक सबै कभरेज हुन्छ। अहिलेको जस्तो 3000 रुपियाँ तिरेर 1 लाखको बिमा होइन। तर यो गर्नको लागि स्रोत कसरी, यो गर्नलाई संस्थाको क्षमता कसरी विकास गर्ने, त्यो पनि हामीले तयार गऱ्यौँ। यो 74 सालमा मैले प्रस्ताव गरेर क्याबिनेटले पास गरेको डकुमेन्ट हो। यो डकुमेन्ट करिब 2000 पेजको डकुमेन्ट छ, कम्प्लिट हामीले हेऱ्यौँ भनेदेखि पनि। यसमा हामीले 7 वर्ष लगाएर पूर्वाधार कसरी बनाउने, जनशक्ति कसरी विकास गर्ने, विशेषज्ञ चिकित्सकको अभाव कसरी पूर्ति गर्ने, सबै कामहरू गऱ्यौँ। बिचमा के भयो, यो बजेटमा पर्छ, अनरसिप हुँदैन। त्यो भइसके पछाडि अहिले आएर हामीले हेऱ्यौँ भने 7 वर्ष गयो, ठ्याक्कै 7 वर्षको एउटा हामीले काम गऱ्यौँ। तर 7औं वर्षमा आएर अहिले हेर्दै गर्दाखेरि त्यो 3000 रुपियाँ तिरेर 1 लाख गर्ने बिमा कार्यक्रम समेत पनि बिजोग भयो। जबकि हामीले बनाउन खोजेको 3000 तिरेर 1 लाख होइन। कसैले 4000 तिर्ला, कसैले 50000 तिर्ला, कसैले 1000 तिर्ला, कसैले 1 लाख तिर्ला, कसैले 5 लाख तिर्ला, 10 लाख परे पनि, 20 लाख परे पनि, 50 लाख परे पनि, 1 करोड परे पनि उपचार चाहिँ बिमाले कभर गर्छ भनेर बनाउन खोजेको। आज हाम्रो हालत के छ? हामीले कहिले अस्पताल शिलान्यास गऱ्यौँ, काहीँ पिलर मात्र उठायौँ, हामीले यसरी बिजोग बनायौँ। हामी यो वर्ष 10 लाख रुपियाँसम्म कभरेज गर्ने ठाउँसम्म पुर्याउन सक्छौँ। हामी यो वर्ष स्टार्टअप फन्डको फेरि यो वर्ष पनि पार्न सक्छौँ। तर कानुन कसरी गर्छौँ? बिजनेस एज युजुअल। योभन्दा पहिला जसरी गरेको त्यसरी नै गर्ने हो भने जति कार्यक्रम परे पनि कानुन हुँदैन। किन अघि मैले भने न व्यवस्थापिका जोडिएको छ यो बजेटसँग, न पोलिटिकल लिडरसिप जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामी जुन पुँजीगत खर्च भएन भनेर भन्छौँ, त्यसको मूल कारण यो हो। अब म छोटकरीमा यसपालि प्रस्तुत भएको यो प्राथमिकतामा आइसकेपछि छलफल गर्छु। सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता, त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सामान्य सभाको महोदय, यहीँ अहिले अख्तियार र भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदब्याज नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ। हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ। एकैपटक कहाँ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। हेर्नुहोस्, अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ, गृह मन्त्रालयकै सचिव भीष्म कुमार भुषालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्, त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। इक्विलिब्रियम एकदमै ध्यान दिनुपर्ने छ मान्य अर्थमन्त्रीज्यू। हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ। हेर्दै गर्दा हामी एकैपटक हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलेको अवस्था छ। तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र IMFको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ। अप्ठ्यारो छ, हामी बुझ्छौँ। तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न। पसलहरू खाली भएका छन्, उधारो उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ? यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन, यो फेडरल नेपालको बजेट हो। तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ, कतिपय ठाउँमा रोक्नु पनि पर्छ। उदाहरणको लागि हामीले यही वर्ष खास गरी सानो कुराहरू, सांसदहरूको पारिश्रमिक बाहेकका भत्ताहरू हामी लिन्नौँ भन्ने सानो सिम्बोलिक कुराबाट हामीले सुरु गऱ्यौँ। सरकारले पनि धेरै निर्णयहरू गर्न सक्ला। स्थानीय सरकार र प्रदेश सरकारलाई दबाब पर्छ।
हामीले गलत निर्णय गर्यौँ भने त्यहाँ उसले उनीहरूलाई गलत कुरा गर्नलाई प्रेरित गर्छ। डेटाको प्रयोग सही ढङ्गले गरेका छैनौँ। मेरो टिमले अहिले हामीले सानो एउटा डेटा हेऱ्यौँ, अर्थ मन्त्रालयको डेटा के भन्छ, मकैको आयात घटेको छ, मूल्य भयानक बढेको छ। त्यो भनेको के हो, कुखुराको दाना महँगो भयो। कुखुराको दाना महँगो हुँदै गर्दा त माछा र अन्डाको भाउ बढ्नुपर्ने हो नि। मासु र अन्डाको भाउ बढेन किन? यति धेरै मासु र अन्डा अहिले चोरी पैठारी भएर आएको छ नेपालभित्र, जसले गर्दा हाम्रो कृषकहरू मार्नु परेका छन्। अर्थ मन्त्रालयकै डेटा हामीले हेऱ्यौँ भने सफ्ट ड्रिङ्कमा मात्रै चैत्र 8 गतेसम्म मैले हेरेको 8000 भन्दा बढी, 900 टनभन्दा बढी कन्सन्ट्रेट आयात गरिएको छ। 5.5 अरब पैसा बाहिर गएको छ। यो डेटाहरूको आधारमा हामीले करका कतिपय कुरा निर्धारण गर्ने हो नि। किन हामीले सिंगल युज प्लास्टिक ब्यागमा 1000% भन्दा बढी ट्याक्स नबढाउने? किन यो सफ्ट ड्रिङ्कमा हामीले चाहिँ कैयन गुना किन हामीले ट्याक्स नबढाउने? त्यसो हो भनेदेखि सँगसँगै फेरि नेपाली किसानलाई प्रोटेक्सन किन नगर्ने? यस्ता ठाउँहरू हेर्नुपर्ने छ। म टुङ्ग्याउँछु सम्मान्य सभामुख महोदय, यो त अहिलेका कुराहरू हुन्। योभन्दा बाहेक एकचोटि समय लिएर अहिले हामीले ज्वरो आएको छ, ज्वरो कसरी निको पार्ने कुरा त गर्नै पर्ने छ। तर हाम्रो अर्थतन्त्रलाई रोग लागेको छ। यो रोग रातारात लागेको होइन, कुनै एउटा व्यक्तिको कारणले गर्दा मात्र होइन। यसका केही संरचनागत समस्याहरू पनि छन्। हामी सबैबाट केही न केही कमजोरी भएको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट भन्दैछु, यत्रो वर्ष सरकार चलाउँदै गर्दा हामीबाट पनि कमजोरीहरू भएका छन्। कतिपय नीतिहरू सही नभएका छन्, कतिपय ठिक काम गरेका छौँ। ठिक काम गरेको कुरामा गौरव गरौँ, त्यसको स्वामित्व लिउँ। गलत कतिपय कुराहरू भएका छन्, त्यसलाई सच्याउँ, स्वीकार गरौँ। हामी सबैबाट कहीँ न कहीँ कमजोरी भएको छ भन्ने मानेर हाम्रो संरचनागत समस्या हल गर्ने कुरामा पनि तपाईँले कठोर कदम चाल्नुपर्नेछ, जोखिम उठाउनु पर्नेछ। तर यो बजेटबाट अहिले विश्वास कायम गर्नु, अहिले सुशासनको केही स्थितिहरू हामीले छ भन्ने केही कुरा स्थापित गऱ्यौँ भने तपाईँकोसँग पोलिटिकल क्यापिटल बढ्छ। तपाईँसँग त्यो राजनीतिक पुँजी भयो भने आगामी वर्ष तपाईँले अर्को वर्ष दह्रोसँग कदम चाल्न सक्नुहुन्छ र संरचनागत समस्या हल गर्ने बाटोमा लिएर जान सक्नुहुन्छ। दह्रो कदम चाल्नुहोस् भन्ने शुभकामनासहित मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। माननीय सदस्यहरू बसौँ, नियमित कारबाहीलाई अगाडि बढाउँ अनि छलफललाई अर्को व्यवस्था गरौँला। मान्य सदस्यहरू भन्ने एउटा प्रबन्ध गरेर भन्ने व्यवस्था छ। त्यसले गर्दाखेरि आज मान्य सदस्यहरू, हामीले संसदमा छलफलै गर्ने हो। अब निर्धारित समयभित्र निर्धारित कार्यक्रमलाई सक्नको लागि हामीले यो प्रबन्ध गर्न खोजेका हो। मान्य सदस्यहरू, अब छलफलकै लागि हामी भेला भएका छौँ। अब नियमित भइरहँदाखेरि आकर्षित परेका कुराहरूमा हामी छलफल गर्ने प्रबन्ध गरेकै छौँ। आज यो विषयलाई अगाडि बढाएपछि अनि फेरि सल्लाह गरेर पनि हामी गर्न सक्छौँ नि। मान्य सदस्यहरू, हामीले यो प्री बजेटमाथि छलफल गर्नको लागि आजसम्म शून्य समयमा राख्नुपर्ने कुराको अतिरिक्त अरू नराखौँ भनेर एउटा समझदारी गरेको कुरा म यहाँहरूलाई
मान्य सदस्यहरू, हामी यसलाई कारबाहीलाई पनि अगाडि बढाउँ अनि राख्नुपर्ने विषयमाथि छलफल गरेर सल्लाह गरेर अनि राख्दै जाउँ। म मान्य सदस्यहरूलाई कारबाहीलाई अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु। नियमित कारबाही जे हामीले मान्य सदस्यहरू, हामीले यो पूर्व बजेटमाथि छलफल गर्ने सन्दर्भमा शून्य समयलाई केही परिआएकोमा त्यही राख्ने व्यवस्था गरेको कुरा मान्यज्यूहरूलाई थाहै छ। त्यसले गर्दाखेरि शून्य समयमा यो विषय पनि राखौँ र यो विषयलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक परे अरू सल्लाह गरेर अरू छलफलको विषय बनाऊँ। मान्य सदस्यहरू, हामीले शून्य समयको व्यवस्था गरेका छौँ। त्यसभित्रै मान्य सदस्यहरूले राखिदिनु न म विशेष अनुरोध गर्छु र त्यस पछाडिबाट केही छलफल गर्नुपर्ने अवस्था हो भने हामी सल्लाह गर्न सक्छौँ। त्यसैले गर्दा मान्य सदस्यहरू बसेर शून्य समयलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ र शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म माननीय सदस्य